नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्रीजलाई कसरी लेजर अकाउन्टमा पोस्टिङ गर्ने त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, हेर्नुस् त स्क्रिनको यो लेफ्ट ह्यान्ड साइडमा मैले केही जर्नल इन्ट्रीजहरु लिएको छु। अब यो जर्नल इन्ट्रीजको सहायताले तपाईले चाहिँ के बनाउनु पर्ने हुन्छ? क्याश अकाउन्ट र बैंक अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब यी जर्नल इन्ट्रीजहरुलाई तपाईले क्याश अकाउन्ट र बैंक अकाउन्टमा पोस्टिङ गरेर देखाउनु पर्ने हुन्छ। अब कसरी पोस्टिङ गर्ने त म तपाईहरुलाई यहाँ पोस्टिङ गरेर देखाउन गइरहेको छु। स्क्रिनको राइट साइडमा मैले यहाँ क्याश अकाउन्ट र बैंक अकाउन्ट अलरेडी नै बनाइसकेको छु। विद्यार्थी मित्रहरू, अब यो लेजर अकाउन्टमा टोटल 8 वटा कोलम्सहरु हुन्छ। हेर्नुस् त, यो लेफ्ट ह्यान्ड साइडमा 4 वटा कोलम छ, त्यस्तै राइट ह्यान्ड साइडमा पनि 4 वटा कोलम छ। अब यो लेफ्ट ह्यान्ड साइड भनेको डेबिट साइड हो, यो राइट ह्यान्ड साइड भनेको क्रेडिट साइड हो। अब डेबिट साइडमा हेर्नुस् त, डेट कोलम छ, पर्टिकुलर कोलम छ, अब जेएफ कोलम छ। अब यो जेएफ कोलममा चाहिँ हामीले केही पनि लेख्दैनौं। क्लासरुम प्र्याक्टिसमा हामीले यहाँ केही पनि लेख्दैनौं। यहाँ चाहिँ हामीले जर्नलको पेज नम्बर लेख्ने हो। अहिले यहाँ केही पनि लेख्नु पर्दैन, तपाईले यसलाई त्यतिकै छोड्दिनु होला। कोलम चाहिँ बनाउनु होला, चाहिँ केही पनि लेख्नु पर्दैन। अब हेर्नुस् त, अर्को छ अमाउन्ट कोलम। त्यस्तै यता राइट साइडमा पनि डेट छ, पर्टिकुलर छ, जेएफ छ र अमाउन्ट छ। अब विद्यार्थी मित्रहरू, तपाईले के कुरो ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि तपाईले जुनको खाता बनाउँदै हुनुहुन्छ, जुनको लेजर अकाउन्ट बनाउँदै हुनुहुन्छ, त्यो अकाउन्ट चाहिँ जर्नल इन्ट्रीजमा कहाँ लेखिएको छ? डेबिटमा लेखिएको छ कि क्रेडिटमा लेखिएको छ? त्यो तपाईले ध्यान दिनुपर्ने हुन्छ। यदि डेबिटमा लेखिएको छ भने तपाईले डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। क्रेडिटमा लेखिएको छ भने तपाईले क्रेडिट साइडमा रेकर्ड राख्नुपर्ने हुन्छ। तर पर्टिकुलरमा चाहिँ तपाईले अपोजिट अकाउन्ट है, अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ। अब हेर्नुस् त, हामीले क्याश अकाउन्ट बनाउँदै छौं, क्याशको लेजर अकाउन्ट बनाउँदै छौं। अब यो क्याश अकाउन्ट चाहिँ यो जर्नल इन्ट्रीजमा कहाँ छ हामी हेर्छौं, त्यही अनुसार हामी के गर्छौं? पोस्टिङ गर्छौं। अब हेर्नुस् त, फेब्रुअरी 1 मा यो जर्नल इन्ट्रीजमा चाहिँ क्याश अकाउन्टलाई के गरिएको छ? डेबिट गरिएको छ कि क्रेडिट गरिएको छ? यहाँ यसलाई डेबिट गरिएको छ। हेर्नुस् त, यसलाई डेबिट गरिएको छ। अब डेबिट गरेको छ भनेपछि तपाईले अब लेजर अकाउन्टमा कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ? डेबिटमै रेकर्ड गर्नुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, तपाईले चाहिँ पर्टिकुलरमा अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ। यो क्याश डेबिटमा छ, अब डेबिटको अपोजिट त क्रेडिट हुन्छ। भनेपछि क्रेडिटमा के छ? क्यापिटल अकाउन्ट छ। अब तपाईले यो पर्टिकुलरमा चाहिँ क्यापिटल अकाउन्ट लेख्नुपर्ने हुन्छ। अब यहाँ बैंक अकाउन्ट लेख्ने होइन है, डेबिटको अपोजिट त क्रेडिट हुन्छ, डेबिटको अपोजिट डेबिट हुँदैन। त्यही भएर तपाईले अब यो पर्टिकुलरमा के लेख्नुपर्ने हुन्छ? टु क्यापिटल अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ, टु क्यापिटल अकाउन्ट। अब अमाउन्ट चाहिँ तपाईले जुन अकाउन्ट बनाउँदै हुनुहुन्छ नि त्यसकै अमाउन्ट लेख्ने हो। यो 11,000 लेख्ने होइन, तपाईले 50,000 लेख्नुपर्ने हुन्छ। ल लेख्नुस् त यहाँ 50,000। अब डेट पनि लेखौं त, फेब्रुअरी 1। अब विद्यार्थी मित्रहरू, यो फर्स्ट जर्नल इन्ट्रीलाई हामीले क्याश अकाउन्टमा पोस्टिङ गरेर देखायौं। त्यस्तै अब फेब्रुअरी 2 मा जाउँ त। यो फेब्रुअरी 2 मा क्याश अकाउन्टलाई के गरिएको छ? डेबिट गरिएको छ कि क्रेडिट गरिएको छ? हेर्नुस् त, क्रेडिट गरिएको रहेछ। अब जर्नल इन्ट्रीजमा क्रेडिट गरेको छ भने तपाईले लेजर अकाउन्टमा कहाँ लेख्नुपर्ने हुन्छ? क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। तर अपोजिट अकाउन्टको नाम पर्टिकुलरमा लेख्नुपर्ने हुन्छ। अब यो क्याशको अपोजिट त के छ? पर्चेज छ। अब तपाईले पर्टिकुलरमा चाहिँ के लेख्नुपर्ने हुन्छ? पर्चेज अकाउन्ट लेख्नुपर्ने हुन्छ। अब क्रेडिटमा हामीले जहिले पनि बाइ लेख्छौं, यहाँ तपाईले बाइ पर्चेज अकाउन्ट लेख्नुपर्ने हुन्छ, बाइ पर्चेज अकाउन्ट। अमाउन्ट कति छ विद्यार्थी मित्रहरू? अब यहाँ त तपाईले यहाँ जुन लेखे पनि एउटै छ। अब यो 2000 हामी यहाँ लेख्छौं, 2000। अब डेट के छ? फेब्रुअरी 2, फेब्रुअरी 2। ल यो पनि सक्यो, यो पनि हामीले पोस्टिङ गरेर देखायौं। अब फेब्रुअरी 3 मा जाउँ त विद्यार्थी मित्रहरू। यो फेब्रुअरी 3 मा चाहिँ क्याशलाई डेबिट गरिएको छ कि क्रेडिट गरिएको छ? क्याशलाई यहाँ पनि के गरिएको छ? क्रेडिट गरेको छ। अब जर्नलमा क्रेडिट गरेको छ भने अब हामीले यो क्याशको लेजर अकाउन्टमा हामी के गर्छौं? क्रेडिटमा देखाउँछौं, क्रेडिटमा पोस्टिङ गरेर देखाउँछौं। तर अपोजिट अकाउन्टलाई हामी लेख्छौं पर्टिकुलरमा। भनेपछि क्याशको अपोजिट अकाउन्ट त के हो? बैंक हो। अब हामी के लेख्छौं? बाइ बैंक अकाउन्ट लेख्छौं यहाँ। ल लेखौं त, बाइ बैंक अकाउन्ट। अब अमाउन्ट कति छ? हेर्नुस् त विद्यार्थी मित्रहरू, यो क्याशको 5,000 छ, 5,000 लेख्नु होला। अब डेट के छ? फेब्रुअरी 3 लेख्नु होला, फेब्रुअरी 3। ल अब यति भइसकेपछि अब लास्ट जर्नल इन्ट्रीमा जाउँ त विद्यार्थी मित्रहरू। यो लास्ट जर्नल इन्ट्रीमा यहाँ क्याश लेखिएको छ त? छैन। यहाँ न त डेबिटमा लेखिएको छ, न त क्रेडिटमा लेखिएको छ। यदि जर्नल इन्ट्रीजमा तपाईले जुन अकाउन्ट बनाउँदै हुनुहुन्छ नि त्यो अकाउन्टको नाम छैन भने त्यसलाई रेकर्ड गर्नु पर्दैन। भनेपछि यहाँ क्याश अकाउन्ट त यो फेब्रुअरी 4 मा छैन। अब तपाईले यो फेब्रुअरी 4 लाई चाहिँ यहाँ पोस्टिङ गर्नु पर्दैन। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अरु छैन यहाँ। अब महिनाको अन्तिममा चाहिँ के गर्नुपर्ने हुन्छ? यो अकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ। ल क्लोज गरौँ त। अब हेर्नुस् त विद्यार्थी मित्रहरू, यो डेबिटमा त 50,000 छ, तर क्रेडिटमा 7,000 छ।
अब हामीले जहिले पनि खाता बन्द गर्दा फेरि के गर्नुपर्ने हुन्छ, यो बराबर गरेर बन्द गर्नुपर्ने हुन्छ, बराबर बनाएर देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू यहाँ तपाईले क्रेडिटमा कति थप्नुपर्ने हुन्छ, यो 50,000 बनाउनको लागि तपाईले यहाँ कति थप्नुपर्ने हुन्छ, 43,000 थप्नुपर्ने हुन्छ। 50,000 बाट यो 7,000 घटाइदिनु होला। अब यसलाई चाहिँ हामी के भन्छौं, ब्यालेन्स सिडी भन्छौं, बाइ ब्यालेन्स सिडी। सिडी भनेको क्यारिड डाउन। अब यहाँ तपाईले यो महिनाको अन्तिम डेट फेब्रुअरी 28 लेख्नु होला, किनकि फेब्रुअरीमा त 28 दिन मात्रै हुन्छ है। अब यति गरिसकेपछि तपाईले यहाँ टोटलमा 50,000 लेख्नु होला, 50,000 र यहाँ पनि 50,000। अब यो टोटललाई चाहिँ तपाईले डबल अन्डरलाइन तान्दिनु होला। ल अब यति गरेपछि तपाईले के गर्नुपर्ने हुन्छ, यो ब्यालेन्स सिडी लाई चाहिँ अपोजिट साइडमा चाहिँ के गर्नुपर्ने हुन्छ, ब्यालेन्स बिडी गरेर देखाउनु पर्ने हुन्छ अर्को महिनाको 1 गते। अब यो क्लोजिङ ब्यालेन्सलाई त ओपनिङ ब्यालेन्स भनेर देखाउनु पर्ने हुन्छ। ल यहाँ देखाउँ त, टु ब्यालेन्स बिडी। अब यहाँ अर्को महिनाको डेट लेख्नु पर्यो, अर्को महिनाको 1 गते। फेब्रुअरी पछि के आउँछ, मार्च आउँछ, मार्च 1 भनेर लेख्नु होला। र कति लेख्छौं, 43,000 जति थप्नु भएको छ त्यसलाई हामी यो चाहिँ ओपनिङ ब्यालेन्स भनेर लेख्छौं, 43,000। तपाईले यहाँ क्लोजिङ ब्यालेन्स या त ओपनिङ ब्यालेन्स लेख्दा पनि हुन्छ अथवा ब्यालेन्स सिडी बिडी गर्दा पनि हुन्छ। अब यति गरिसकेपछि तपाईको यो लेजर एकाउन्ट सक्यो, हामीले लेजर एकाउन्टमा पोस्टिङ गर्यौं। अब त्यस्तै तपाईले यो बैंक अकाउन्टमा पनि अघि जसरी नै तपाईले पोस्टिङ गरेर देखाउन सक्नुहुन्छ। ल अब यो बैंक अकाउन्टमा पनि पोस्टिङ गरेर देखाउँ त विद्यार्थी मित्रहरू। अब हेर्नुस् त विद्यार्थी मित्रहरू, अब यो बैंक अकाउन्ट यो फर्स्ट जर्नल इन्ट्रीजमा कहाँ छ, डेबिटमा छ है। अब हामीले यो बैंक अकाउन्टको कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, डेबिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। तर अपोजिट अकाउन्टको नाम लेख्नु पर्ने हुन्छ पर्टिकुलरमा। भनेपछि यो बैंकको अपोजिट भनेको के हो, यो डेबिटको अपोजिट भनेको क्रेडिट हो, क्यापिटल हो। अब तपाईले यहाँ टु क्यापिटल अकाउन्ट भनेर लेख्नु पर्ने हुन्छ। ल अब डेट लेखौं त, फेब्रुअरी 1। अमाउन्ट कति, अमाउन्ट कुन लेख्ने त, क्यापिटलको 11,000 लेख्ने कि बैंकको 60,000 लेख्ने। अब जुन अकाउन्ट बनाउँदै हुनुहुन्छ त्यहीको लेख्नु पर्यो, 60,000 लेख्नु पर्यो। अब यो पनि सक्यो। अब फेब्रुअरी 2 मा यहाँ बैंक अकाउन्ट छ त, छैन। अब यो फेब्रुअरी 2 को यहाँ रेकर्ड हुँदैन। अब फेब्रुअरी 3 मा हेर्नुस् त, बैंक अकाउन्ट कहाँ लेखिएको छ, डेबिटमा लेखिएको छ। भनेपछि अब बैंक अकाउन्ट यहाँ डेबिटमा लेखिएको छ, लेजर एकाउन्टमा पनि तपाईले डेबिटमै रेकर्ड गर्नुपर्ने हुन्छ। तर अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ। अब यो बैंकको अपोजिट भनेको के हो, क्याश हो। भनेपछि अब तपाईले चाहिँ टु क्याश अकाउन्ट भनेर यहाँ लेख्नुपर्ने हुन्छ। ल लेखौं त, टु क्याश अकाउन्ट। अमाउन्ट कति छ, 5,000। अब डेट लेख्नु होला, फेब्रुअरी 3। ल यो पनि सक्यो। अब विद्यार्थी मित्रहरू अन्तिमको जर्नल इन्ट्रीमा जाउँ त। अन्तिमको जर्नल इन्ट्रीमा बैंकलाई कहाँ लेखिएको छ, बैंकलाई क्रेडिटमा लेखिएको छ, बैंकलाई क्रेडिट गरिएको छ। अब हामीले यो बैंकको खातामा पनि हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, क्रेडिटमै रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। तर उल्टो अकाउन्टको नाम लेख्नु पर्ने हुन्छ। उल्टो अकाउन्ट यहाँ अब अपोजिट अकाउन्टको नाम लेख्नु पर्ने हुन्छ। हेर्नुस् त विद्यार्थी मित्रहरू, बैंकको अपोजिट त दुईवटा छ। हेर्नुस् त, एउटा स्यालेरी छ, अर्को वेजेस छ है। बैंक क्रेडिट भयो। अब क्रेडिटको अपोजिट दुईवटा डेबिट छ, स्यालेरी छ, वेजेस छ। अब तपाईले दुईवटाको नाम यहाँ लेख्नु पर्यो, बाइ स्यालेरी अकाउन्ट, बाइ वेजेस अकाउन्ट। अब डेट त त्यही हो, फेब्रुअरी एउटै हो, फेब्रुअरी 4। ल अब विद्यार्थी मित्रहरू अमाउन्ट लेख्दा फेरि हामीले जहिले पनि यो इन्डिभिजुअल अमाउन्ट लेख्नु पर्ने हुन्छ है। यो दुईटा जोड्दा फेरि स्यालेरी र वेजेस जोड्दा फेरि चाहिँ 9,000 हुनुपर्छ। तर हामीले यो स्यालेरी र वेजेसको अमाउन्ट चाहिँ इन्डिभिजुअली लेख्नु पर्ने हुन्छ। अब तपाईले यहाँ 99,000 लेख्न पाउनुहुन्न। तपाईले यो स्यालेरीको 4,000 र वेजेसको 5,000 लेख्नु पर्ने हुन्छ। लेखौं त, 4,000 र 5,000 दुईटा जोड्यो भने 9,000 भइहाल्यो। अब यति मात्रै छ। अब यसलाई हामीले के गर्नु पर्यो, महिनाको अन्तिममा यसलाई क्लोज गर्न पर्यो है। महिनाको अन्तिममा क्लोज गर्न पर्यो। अब क्लोज गर्नु भन्दा अगाडि हामीले यो कम्पेयर गर्नुपर्ने हुन्छ। हेर्नुस् त, कुन साइड धेरै छ है, कुन साइड थोरै छ। जहाँ थोरै छ हामीले थप्नु पर्ने हुन्छ र इक्वल बनाउनु पर्ने हुन्छ। ल हेर्नुस् त, यहाँ 65,000 छ। अब यहाँ त 9,000 छ। अब यहाँ 65,000 बनाउनको लागि कति अमाउन्ट थप्नु पर्ने हुन्छ विद्यार्थी मित्रहरू, भन्नुस् त, 56,000 थप्नु पर्ने हुन्छ। अब यो थपेकोलाई के भनिन्छ अरे, ब्यालेन्स सिडी। अब यहाँ बाइ ब्यालेन्स सिडी लेख्नु होला। अब अन्तिम डेट फेब्रुअरी 28, फेब्रुअरी 28, किनकि फेब्रुअरी मन्थमा त जम्मा 28 डेज मात्रै हुन्छ। अब यहाँ 65,000 लेख्नु होला। अब यसलाई अन्डरलाइन गर्नु होला, डबल अन्डरलाइन है। यो डबल अन्डरलाइन गरेकोले के जनाउँछ भन्दाखेरि यो खाता बन्द गरेको भनी जनाउँछ। यो फेब्रुअरी मन्थको चाहिँ यो बन्द भयो खाता। अब विद्यार्थी मित्रहरू हामीले यहाँ क्रेडिटमा ब्यालेन्स सिडी गरेका छौं। अब यसलाई हामीले अर्को महिनाको 1 गते के गर्नुपर्ने हुन्छ, बिडी गर्नुपर्ने हुन्छ है। अब
क्लोजिङ गरेका छौँ, अर्को महिनाको 1 गते ओपनिङ गर्नुपर्ने हुन्छ। अब क्रेडिटमा थपेका छौँ, अब यसलाई हामीले डेबिटमा यहाँ सार्नुपर्ने हुन्छ। टु ब्यालेन्स बिडी भनेर, बिडी भनेको ब्रट डाउन। अब यहाँ लेख्नु होला मार्च 1। अब अमाउन्ट कति थपेका छौँ 56,000 थपेका छौँ हो। विद्यार्थी मित्रहरू अब यति गरेपछि यो पनि सकियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। हस्त धन्यवाद।